ईश्वरले आफू सामु पुग्नको लागि हामीलाई दुईवटा मार्गहरू दिनुभएको छ। एउटा भक्ति अनि ध्यानको, अर्को कर्म अनि ज्ञानको। कञ्चन त्यो दोस्रो मार्गमा हिँड्ने व्यक्ति हुन्। भलै उनी मेरो विद्यार्थी हुन्, तर उसको व्यक्तित्वको म धुलो ध्यान हुँ र उसबाट मैले धेरै कुरा सिकेको छु। थ्याङ्क यू कञ्चन। पञ्चवटी एउटा यस्तो सुन्दर ठाउँ जहाँ सीता, राम र लक्ष्मण यसरी राम्रो भयो कि वनवासको 12 वर्ष बितेको थाहै भएन। तर महानायकको सामना महासङ्घर्षसँग नहोस्, यो कसरी हुन सक्छ? थियो कोही जो रामसँग उसको सबै कुरा छिन्न व्याकुल थियो। ऊ कोसौं टाढा समुद्र पारी अन्यायको स्वर्ण नगरीमा अहंकारको विराट महल बनाएर बस्छ। मानव दानवको त कुरै छाडौँ, देवताहरूलाई पनि उसले परास्त गरिसकेको थियो। जब सीता मातालाई आफ्नो पायुपन्थी घोडामा लङ्कामा हरण गरेर उसले लैजान्छ, राम र उसको सेनाहरूले लङ्कासम्म पुग्नको लागि समुद्रमा राम सेतु बनाउने निश्चय गर्छ र जसको नेतृत्व नल र नीलले दिएको हुन्छ। समुद्रमा सेतु बनाउनको लागि ठुल्ठुला पत्थर अनि मुरा, भालु, बानर र अन्य सेनाहरूले बोकेर लगेको हुन्छ। यतिकैमा रामको नजर समुद्रको किनारमा रहेको एउटा गिलहरी अर्थात् लोखर्के सामु पुग्छ, जुन लोखर्केले आफ्नो शरीरभरि बालुवा लटपटाउँछ र त्यो बालुवा समुद्रमा लगेर फ्याँक्दछ। गिलहरीको त्यो दृश्य देखिसकेपछि रामले गिलहरीलाई आफ्नो कोखमा लिनुहुन्छ अनि भन्नुहुन्छ कि यो तिमीले के गरिरहेका छौ? गिलहरीले जवाफ दिन्छ, समुद्रमा राम सेतु बन्दैछ, न्याय अन्यायको विरुद्धमा, उज्यालो अन्धकारको विरुद्धमा लडाई लड्दैछ। मेरो शरीर यति मजबुत छैन ताकि भालु, बानर र अन्य सेनाहरूले जस्तै ठुल्ठुला ढुङ्गा, पत्थरहरू, मुढाहरू बोक्न सकूँ। तर मैले त्यो ढुङ्गा पत्थर बोक्न नसके पनि आफ्नो पोल्टामा रहेको बालुवा त समुद्रमा लगेर पुल बनाउनको लागि सहयोग गर्न सक्छु। महाभारत, रामायण अनि सकारात्मकता एउटा त्यस्तो विशाल र गहन विषय हो जसको हामी दशकौं अध्ययन गरे तापनि त्यसको गहिराइसम्म हामी पुग्न सक्दैनौँ। तर गण्डकी प्रदेशको माटोले
आफूले जन्माएको यो देशको एउटा सच्चा सपुत्र सम्माननीय राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद सिन्हाज्यूको प्रमुख आतिथ्यता, गण्डकी प्रदेश सांसद माननीय ललित कला गुरुङ देवी, मैले मूर्धन्य व्यक्तित्वहरू देखिरहेको छु, जुन व्यक्तित्वहरू पोखराको प्राय कार्यक्रममा मैले उहाँहरूलाई प्रमुख अतिथिको रूपमा देखेको छु र युवा साथीहरू हुनुहुन्छ। उहाँहरूको अगाडि यो 70 मिनटको सेसनमा रोटा क्लब अफ पोखरा युनिभर्सिटी, रोटा क्लब अफ पर्वत पोखरा र समूह पोखराले आयोजना गरेको यो नाइट टक सो अन महाभारत रामायण र पोजिटिभिटी विषयमा यो 70 मिनटमा भलै कञ्चन र मैले विशाल पुलमा ठुल्ठुला चट्टान अनि ढुङ्गाहरू राख्न नसकौँला, तर हाम्रो बरगतले सकेसम्मको त्यो बालुवा अवश्य मिसाउनेछौँ। यो अवसरको लागि नवीन र उसको टिम, सुनिल र उसको टिम र सुषमाको टिमलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। प्रथमतः महाभारतमा एउटा यस्तो मार्मिक प्रसङ्ग छ, अर्जुनको छोरा अभिमन्युको वध। युधिष्ठिरलाई जब कौरव र उसको सेनाहरूले चक्रव्यूहमा फसाउँछ, कुनै पनि हालतमा युधिष्ठिरलाई बचाउनै पर्ने हुन्छ चक्रव्यूह तोडेर। तर त्यो चक्रव्यूह तोड्ने ज्ञान पाण्डव सेनामा 2 जना योद्धाहरूसँग मात्र थियो, एउटा अर्जुन र उसको छोरा अभिमन्यु। तर अभिमन्युलाई चक्रव्यूह तोड्न आउने थियो, बचेर बाहिर निस्कन उसलाई त्यो ज्ञान थिएन। अभिमन्युले हामीलाई एउटा यस्तो सन्देश दिन्छ कि कुनै पनि लडाई यस अर्थ याद राखिँदैन कि त्यो लडाईमा हामी जित्यौँ या हार्यौँ। लडाई यस अर्थ यादमा राखिन्छ कि गोली छातीमा खायौँ या पिठ्यौँमा। र अभिमन्युले हामीलाई अर्को के मेसेज दिन्छ भने हामी जुनसुकै लडाई लडौँ, हामी हिम्मतको साथ हार्नुपर्छ, तर हिम्मत हार्नु हुँदैन। महाभारतको उद्धव पर्वमा पनि भनिएको छ कि मुहूर्तम ज्वलितम श्रेयो न तो धुमयितम चिरम, अर्थात् जीवनलाई धुमामा रुमलाउनु भन्दा एकपटक बल्नु श्रेयकर हुन्छ। अर्को के पनि भनिएको छ भने नाभिच्छेदन संस्कारः सिंहस्य क्रियते मृगैः विक्रमार्जित सत्त्वस्य स्वयमेव मृगेन्द्रता, अर्थात् अभिषेक वा संस्कार गरेर मृगले सिंहलाई जङ्गलको राजा बनाएको होइन। सिंह आफ्नै शौर्य अनि पराक्रमले जङ्गलको राजा बनेको हो। ऊ लड्छ कौरवको सम्पूर्ण योद्धा महारथीहरूसँग एकजना, तर उसले वीरगति प्राप्त गर्छ। तर मरिसकेको अभिमन्युलाई जब सिन्धु नगरको, सिन्धु राज्यको राजा जयद्रथ, जो पाण्डव कौरवहरूको वैदिक गोशालाको श्रीमान हुन्छ, उसले मरिसकेको अभिमन्युलाई आफ्नो लातले पटक पटक झिक्याउँछ। जब यो कुरा अभिमन्युको पिता अर्जुनलाई थाहा हुन्छ, अर्जुनले प्रतिज्ञा गर्छ कि मेरो मरिसकेको छोरा अभिमन्युलाई जयद्रथले कसरी लातले हान्न सक्यो। पटक पटक मैले प्रतिज्ञा गर्छु कि यदि भोलि सूर्यास्त नहुनेसम्म यदि मैले जयद्रथको वध गर्न सकिन भने आफूलाई अग्नि स्नानमा समर्पित गरिदिन्छु र आफ्नो प्राण त्यागिदिन्छु। सम्पूर्ण
कौरव सेनाहरूमा खुसियाली छाउँछ, पाण्डवहरू निराश हुन्छ कि जयद्रथलाई भोलि सूर्यास्तसम्म उसको वध गर्न सकेन भने अर्जुनको वध हुन्छ, अर्जुनको वध हुने भनेको हामी युद्धमा हार्नु। भोलिपल्ट जयद्रथलाई लुकाउँछ कौरव पक्षका सम्पूर्ण सेनाहरूले। सूर्यास्त हुनेसम्म पनि जयद्रथलाई लुकाइरहन्छ अनि पाण्डव पक्षहरू हार मानेर श्रीकृष्ण सामु जानुहुन्छ अनि अब त हजुरकै भरोसामा छौँ हामी माताको। कृष्णले एउटा विनिङ एटमोस्फियर क्रिएट गरिदिन्छ। उसले बादललाई आदेश दिन्छ कि सूर्यलाई ढाकिदेऊ। जब सूर्यलाई बादलले ढाकिदिन्छ, जयद्रथलाई बाहिर निकालिदिन्छ, कौरव सेनाहरूले फेरि कृष्णले बादललाई आदेश दिन्छ कि सूर्यलाई फेरि अनि जयद्रथको वध गर्छ। एउटा विनिङ एटमोस्फियर क्रिएट गरिदिन्छ। कञ्चनको प्रश्न थियो कति मोटिभेट होला आजको यो सेसनबाट के भन्न चाहन्छु भने कुनै पनि व्यक्तिले कसैलाई मोटिभेट त गर्नै सक्दैन, इन्स्पायर गर्ने हो। हामीले अरूलाई एउटा विनिङ एटमोस्फियर क्रिएट मात्र गर्ने हो। जुन विनिङ एटमोस्फियर आज तीनैवटा संस्थाहरू मिलेर गरेको छ र यो विनिङ एटमोस्फियर क्रिएट गरिदिएकोमा म फेरि तीनैवटा संस्थालाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। When I was in class 7, I used to watch Mahabharata and Ramayana on television. After a few months later, the series ended on television, but it did not end in my heart. Later, I studied answers about it more, and I fell in love with Mahabharata and Ramayana. I would like to ask myself again and again whether the Mahabharata and Ramayana written 5,000 years ago is still relevant to the experience of our lives today. I'm surprised. Every characters, every event are still alive and touches our heart. When I talk about Mahabharata and Ramayana, my friends used to ask me, why is it so important to remember the history? Remembering the past is like taking the dead body out. But I would say remembering the history is getting the hidden treasure out. And getting the hidden treasure out means learning from the mistakes of history and learning how to move forward in life. From the beginning, I watched Mahabharata and Ramayana. I had a desire that one day I would talk about Mahabharata and Ramayana in some program, and today my dream has been fulfilled by Rotaract Club of Pokhara University, Rotaract Club of Parbat Pokhara and Utsamoha Pokhara. Thank you so much for having me. It's really a pleasure to speak to such a dignified guest, people who have having a positive effect in this world. I know that even though we talk, even though we study about such a great epic for decades, we will not get it. But today, we are going to share how much we know in a very short time. Time creates everything, and time destroys them all. Time burns every creature, and time extinguishes the fire. It's the same time that sometimes sprouts a smile on our face, and sometimes defeat in our soul. It's the same time that sometimes victory gets excited in our heart, and sometimes misery disheartened.
But Mahabharata teaches us the lesson that we should lose with courage, but not to lose courage. Mahabharata teaches us that a battle is not remembered whether we lost or won. A battle is remembered if we aim bullets in our chest or in our back. Today, Rotaract Club of Pokhara University, Rotaract Club of Parbat Pokhara and Soch Samuha Pokhara have organized an Ignite talk show, Mahabharata, Ramayana and Positivity in the cordial presence of RT Honorable Ganesh Prasad Sinashar, Chair of National Assembly. Today, we have one intellectual feast, who is a student of English literature or true fan and a connoisseur of Mahabharata and Ramayana. He had done his master's degree and written thesis on this subject and had also spoken on this topic on many programs. Before I begin this session, may I introduce the man who really need no introduction in the field of Soch campaign. We have been together since the very first day of Soch campaign and two of us have shared a stage on a program, Soch Samuha Mahamela, organized by Soch Samuha Baglum and Soch Samuha Parbat in Baglum 4 years ago today, which was the history of Soch campaign where 1600 personalities were present under the same platform. Without any delay, let us welcome Mr. Antim Gurung Sir in this session. You and Soch Samuha have believed on me to have my few steps here, which is more than anything I can expect from such an amazing leader. You and Soch Samuha have interested me since I was amateur and boosted me to be the present me. I feel blessed, turning the memories and up to now, how you have nurtured me. Soch is not just a campaign or a project. It's a life-changing tool for me and a repulse for many youth. I feel blessed by all of your love, support and faith on me. Thank you.